दर्शकबिन एमसीसी बारे एमाले अध्यक्ष ओलीको भनाई नाइक नै मौन हामी उफ्रेर के हुन्छ जनताको विश्वास लिएर मात्रै एमसीसीको विषयमा अघि बढाउनु पर्छ भन्दै अर्जुन नरसिंह केसी एमसीसी बारे ओलीले भने तापकै नताती बिडी मात्र तातेर हुन्छ परराष्ट्र मन्त्री खड्कालाई भारतीय विदेश मन्त्रीको बधाई न्युयोर्कमा भेटवार्ता एमसीसी खारिजीको माग गर्दै राप्रपाका नेतादेखि कार्यकर्तासम्म सडकमा 26 संगठनको आशंका सरकारले एमसीसी अनुमोदन गराउन सक्छ देवबाका दूतले किन भेटिरहन्छन् ओलीलाई भित्री रहस्य यस्तो रहेको छ पूरा जानकारी भिडियोमा अमेरिकी सेनालाई चिनिया कमान्डरको जवाब डराएका छैनौ भने आकाशमै भेटौँ दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार आदरणीय दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर युट्युब च्यानल दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला अमेरिकी परियोजना एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विरुद्ध 26 दल तथा सङ्गठनले एकताबद्ध भएर आन्दोलन गर्ने भएका छन् र एमसिसीको विरोधमा 26 राजनीतिक दल सम्मिलित एमसिसी सम्झौता खारेजी आन्दोलनले माइतीघर मण्डलामा प्रदर्शन गर्ने भएको हो र एमसिसी सम्झौता खारेजी आन्दोलनका तर्फबाट सिपी गजुरेलले विज्ञप्ति जारी गर्दै भनेका छन् हाम्रो आन्दोलन र अन्य देशभक्त सङ्गठनका सङ्घर्षका कार्यक्रमले पैदा गरेको दबाव र विभिन्न दल र सङ्गठनभित्रका देशभक्तहरूबाट भइरहेका विरोधका कारण एमसिसी सम्झौता तत्कालका लागि संसदको कार्यसूचीमा सामेल हुन नसकेको भए पनि यो विदेशी शक्ति केन्द्रहरूको दलाल सरकारले यो राष्ट्रघाती सम्झौता कुनै पनि बेला अनुमोदन गराउन सक्छन् र एमसिसी कार्यज नगराउँदासम्म सङ्घर्षलाई निरन्तर अघि बढाइरहने प्रतिबद्धता बैठकले गरेको गजरोलले उल्लेख गरेका छन् माइतीघर मण्डलबाट सुरु गरेर विरोध र्याली संसद भवन अघि पुगेर विरोध सभा गर्ने भएको छ र विरोध कार्यक्रममा सहभागी हुन सबै देशभक्त शक्तिहरू सङ्गठनहरू व्यक्तिहरूलाई आह्वान समेत गरेका छन् एमसिसी खारेजी तथा महँगी नियन्त्रण गर्नुपर्ने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ताले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन् र काठमाडौँको माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर समापन भएको थियो भने प्रदर्शनकारीले अमेरिकी सहायता परियोजना एमसिसी राष्ट्रघाती भएकोले त्यसको खारेजी गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए र त्यस्तै उनीहरूले महँगे नियन्त्रण गर भ्रष्टाचारीलाई कारवाही गर लगायतका नाराहरू लगाएका थिए भने प्रदर्शनपछि उनीहरूले एमसिसी खारेजीका साथै महँगी नियन्त्रण गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देवलाई ज्ञापन पत्र समेत बुझाएका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता गर्नेहरू सरकारमै रहेको भन्दै यसबारे नबोलेकोमा आफूले प्रश्न उठाएको बताएका छन् र गठबन्धनका नायक सरकारमा छन् सम्पादकहरूसँगको छलफलमा ओलीले भनेका छन् एउटा प्रधानमन्त्री छन् अर्को किङमेकर प्रचण्ड छन् र यस्तो व्यक्ति भएको सरकारको न्यूनतम साझा कार्यक्रममा एमसिसी उल्लेख भएन नआएपछि त्यो कुरा सम्झाएको हुँ र ओलीले भनेका छन् सरकारले यसमा दृष्टिकोण अघि नसारेकाले आफूहरू मात्रै बोल्नुको औचित्य नहुने बताएका हुन् र जब सरकारले नै यसमा रुचि राखेको छैन भने यस सम्बन्धमा मैले के भनिराख्नु पर्यो र उनले भनेका छन् सरकारको दृष्टिकोण नै थाहा नपाइकन तापकै भन्दा बिँड ताप्ने भन्छन् नि हामी उफ्रेर के हुन्छ भनेर भन्नुभएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले एमसिसीका विषयमा जनताको विश्वास लिएर मात्र अघि बढ्नुपर्ने बताएका छन् र नेपाल प्रेस युनियन चितवनले आज आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भनेका छन् एमसिसीको विषयमा जनतामा भ्रम छ त्यसलाई चिरेर मात्र अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ र राष्ट्रियताको विषयमा देखिएका विवाद पुनरावलोकन गर्नुपर्ने उनको भनाइ थियो भने नेता केसीले 14 महाधिवेशनका क्रममा संस्थापन इतरको समूहबाट एउटा मात्रै उम्मेद्वार बन्नुपर्ने जोड दिएका छन् नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई भारतका विदेश मन्त्री एस जयशंकरले बधाई दिएका छन् र भारतीय विदेश मन्त्री जयशंकरले डाक्टर खड्कालाई सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन् भने भारतका विदेश मन्त्रीले खड्कासँग सहकार्य गर्न आफू
प्रतिरक्षत रहेको उल्लेख गरेका छन्। डाक्टर खड्का बुधबार परराष्ट्र मन्त्री नियुक्त भएका थिए भने सोही दिन कार्यभार सम्हाले लगत्तै उनी संयुक्त राष्ट्र संघको 76 महासभा भाग लिन न्यूयोर्क प्रस्थान गरेका छन् र गैराती न्यूयोर्क प्रस्थान गरेका खड्का आज अपराह्न त्यहाँ पुग्दैछन् र सोही सिलसिलामा भारतीय विदेश मन्त्री एस जयशंकर पनि हाल न्यूयोर्कमै रहेका छन् र खड्का र जयशंकर बीच न्यूयोर्कमा भेटवार्ता हुनेछ भने अफगानिस्तानको बदलिदो राजनीतिक परिदृश्यलाई दृष्टिगत गरी सार्क परराष्ट्र मन्त्री स्तरीय बैठक स्थगित गरिएको बेला नेपाल र भारतका विदेश मन्त्रीको भेटवार्तालाई महत्त्वपूर्ण मानिएको छ र संयुक्त राष्ट्र संघको महासभाको क्रममा सार्क परराष्ट्र मन्त्री स्तरीय साइडलाइन बैठक हुँदै गर्दथ्यो तर यस वर्ष भने यो बैठक रद्द गरिएको छ र गत भदौ 29 गते जारी संयुक्त राष्ट्र संघको महासभा अन्तर्गत मङ्गलबारदेखि उच्च स्तरीय बैठक सुरु भएको थियो र सो बैठकमा सहभागी हुन मन्त्री खड्का चार सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्यूयोर्क गएका हुन् र परराष्ट्र मन्त्री खड्काले आशाका माध्यमबाट लचिलोपन निर्माण गर्दै कोभिड 19 पुनर्स्थापना दिगो पुनर्निर्माण पृथ्वीको आवश्यकता पूरा गर्न तथा जनताका अधिकारलाई सम्मान गर्दै संयुक्त राष्ट्र संघलाई पुनर्जागृत गराउने विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया सेनाका एक उच्च अधिकारीले अमेरिकी सेनालाई आकाशमा आएर भेट्न चुनौती दिएका छन् र गत महिना अमेरिकी वायु सेनाका सेक्रेटरी फ्रैंक केन्डेलले चीनलाई तर्साउन अमेरिका प्रविधिको क्षेत्रमा सधैँ अघि रहनुपर्ने बताएका थिए र चीनले अपेक्षा गरेभन्दा चाँडो सेनाको आधुनिकीकरण गरेको उनको भनाइ थियो र त्यसको जवाब दिँदै चिनिया वायु सेनाका उपकमान्डर वाङबेईले बुधबार अमेरिकी सेनालाई यस्तो चुनौती दिएका हुन् र भर्खरै एउटा मुख्य देशका मेरा समकक्षले चीनलाई तर्साउने कुरा गरेछन्। चुहाई हवाई प्रदर्शनीमा भने चिनिया सेना आफ्नो मुलुकको राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न र अखण्डताको रक्षा गर्न सक्षम छ। म यति मात्रै भन्न सक्छु, यदि उनीहरू त्रसित छैनन् भने आकाशमै भेटौँ। र हरेक दुई वर्षमा हुने चुहाई हवाई प्रदर्शनीमा चीनले आफ्नो शक्ति देखाउने गर्छ। गत वर्ष कोरोनाका कारण प्रदर्शनी एक वर्षपछि धकलिएका थिए र यसपटक चीन आफैले विकास गरेको इन्जिनद्वारा सञ्चालित J-20 लडाकु विमान प्रदर्शनीको मुख्य आकर्षण बनेको छ भने चीन भरपर्दो जेट इन्जिन बनाउन सङ्घर्षरत रहेको बताएका छन्। सरकारले सत्ता गठबन्धनमा रहेको दलहरूलाई सहज हुने गरी कानुनी जटिलता हटाए पनि मन्त्री परिषद विस्तारको गाँठो अझै फुकेको छैन र सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्री परिषदलाई पूर्णता दिने विषयमा समझदारी भए तापनि मन्त्रालय भाग बन्दाको विषयमा सहमति जुटिसकेको कारण अझै मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ र सत्ता गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रले मन्त्रालयको भाग बन्दाको कुरा नमिल्दा अझै मन्त्रीहरूको छनौट गर्न सकेको छैन र माओवादी स्थायी समितिको बुधबार बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार गठबन्धनको बैठक बसेरै मन्त्रीमण्डललाई पूर्णता दिने जानकारी गराउनु भएको थियो र माओवादीको नेता देवेन्द्र पौडेलले गठबन्धनमा मन्त्रालयको भागबण्डा टुङ्गो लागेपछि मन्त्रीमण्डल विस्तारको प्रक्रिया अगाडि बढ्ने जानकारी दिँदै भन्नुभयो कि उहाँका अनुसार मन्त्रालयको भागबण्डमा सहमति जुटे लगत्तै पार्टीको बैठक बसेर मन्त्रीहरूको नाम छनौट हुनेछ र जसपाले पनि मन्त्रालयको भागबण्डमा अझै सहमति नजुटेको कारण मन्त्री छनौट गर्न नसकेको बताएका छन् र जसपाका नेता महेन्द्र राई यादवले मन्त्रालयमै कुरा मिल्न नसकेकाले मन्त्री छनौट हुन नसकेको बताउँदै भन्नुभएको छ कि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश खारेज गरेर सरकारले हाम्रो माग पुरा गरेको छ। अब मन्त्रालयको कुरा मिलेपछि मन्त्री छनौट गर्ने सरकारमा सहभागी हुन्छौँ र सत्ता गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीले भने सरकारमा सहभागी हुने मन्त्रीहरूको नामको टुङ्गो लगाएको छ तर कुन कुन मन्त्रालय लिने भन्ने विषयमा भने एकीकृत समाजवादी पनि अन्यलमै रहेको छ र नेकपा एकीकृत समाजवादीका नेता मेट मणि चौधरीले पार्टीबाट सरकारमा सहभागी हुने व्यक्तिहरूको नाम टुङ्गो लगाए पनि मन्त्रालय भागबण्डमा समझदारी हुन बाँकी रहेको बताउनु भएको छ र उहाँले भन्नुभयो सरकारमा सहभागी हुन हामी तयार छौँ, सत्ता गठबन्धनमा समझदारी भए लगत्तै मन्त्रीहरूको नाम बुझाउँछौँ र सरकार गठन भएको 2.5 महिनाको अवधिमा पनि सत्ता गठबन्धन भने भागबण्डमै रुमलिएको छ र सत्ता गठबन्धनमा देवान नेतृत्वको सरकारमा उपप्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा पनि सहभागी जुट्न सकेको छैन
र उपप्रधानमन्त्री चारवटै दलबाट बनाउँदा चार उपप्रधानमन्त्री हुने भएकाले सकेसम्म प्रधानमन्त्री देउवाले उपप्रधानमन्त्री नबनाउने अडान राख्दै आउनु भएको बताइएको छ। अब सरकारमा प्रधानमन्त्री देउवाले 18 जना मन्त्री नियुक्ति गर्न बाँकी रहेको बताएका छन् भने सत्ता गठबन्धनमा मन्त्रालयको भागबण्टा मिलेमा शुक्रबारसम्म मन्त्रीमण्डललाई पूर्णता पाउने सम्भावना रहेको प्रधानमन्त्री देउवाको सचिवालयका एक सदस्य